झर्ने लाग मर त्यसको मुख गयो उयो कालो उयो आठ नम्बर जर्सी लगाउँछ नि साइडमा काम पनि म्याक्स हो म्याक्स हत्राइहाल्छ नि किन ल के भयो लड यो राम्रै छैन बच्चाले ठोकेर आयो ला दामी खतरा खतरा मारियो टुमा आउँछ यो रुममा
मेरो लक्ष्य यन्दन 15 अस्ति हाम्रो वाडिस तर गेमको हुन्छ कहाँ भएको उयो चार नम्बरमा सिरुङ्गा बगर छ थाहा छ कोट्यम कोट्यम साइड त्यहाँ भएको थियो नि त्यो सेमी भयो त है अब त फाइनल भयो त होइन उयोसँग पर्छ हौ यो त अब फाइनल पो जान्छ त्यही त यो त सेमी हौ सेमी अर्को सेमी हुन्छ होइन अनि फाइनल हुन्छ अब योसँग तिनवटा गेम त्यो भने फाइनलमा पुग होइन सनम राई सनम राई होइन यसलाई सनम राईको त खुट्टामा कसको टन छ नम्बर रबिन भुजेल रन्जित टुङ्गाना सिनम राम्रो प्रहार अरेगा रबिन भुजेलको राम्रो डिफेन्सिभ दिपेन भुजेलको राम्रो एटेम सुमन लिम्बू 14 नम्बर मुर्गे दाई नाम थाहा नहुनु पनि सिनेम राई अहिले 1-0 अन्तरले जिकेएफसी अगाडि अहिले फल हुन गएको छ सनम सरी छ नम्बरलाई सन्दीप म्याक्स प्रितम राम्रो पारा गइराख्नु भएछ तर आउट हुन सफल ए असफल गोल पोस्ट पुग्नलाई असफल विशाल मुर्मु
आउट गए अहिले यो अब नराम्रो शब्द बोल्नेहरू किन चाहिँ त्यस्तो सोली बनाउनु सिधै अफ गर्न बोलेकै आउँदैन क्याप्टन बनाउनु योहरू अफ गर्दैन सिधै बोलेको सुनि अनि कि त फोटो पनि GKFC Partis Serunga GKFC Zero Leo Gari ढिलो भयो ढिलो भयो धन्ने गोल ना भित्र पस कसरी निकाल्ने अब त्यो यो बियर फ्याक्ट्री दाइले गोल डुबाए एउटा
सुरुङ्गाला जित्न अहिले गाह्रै छ। म सोको लागि खिच्न हालेको यस्तो त पछि आउँदैन बुढा भोलि यस्तो लाग्छ नि यस्तोहरू सिधा भएर यस्तो त्यस्तो सोद्धा म के आउने थिएन तिमीभन्दा पनि बढी म सोध्छु तिमीभन्दा पनि म बढी सोध्छु हो ल ल मलाई बोक्दै गर म आउँदैछु ल ल हिँड्नु भयो जस्तो लाग्यो बस
लाइन छैन भन्दा भइगयो नि बुढालाई तिमी कति किलो एक किलो खाने मासु विशाल भान्जे के भन्थ्यो दाजु हिजो मासु एक किलो त एक किलो छैन छैन स्याहार हेर राखेँ भिडियो गरिरहेको छु त्यो त भएन त अब त अलिकति भन्नु न मातेको थियो भने ए मातेको दस नम्बर दिपकको भाइ भने दिपकको पनि होइन मैले कसै गरेँ म आफै गएँ होइन आफू बनेर बढेको भएको होइन हुनुपर्छ त्यही लाइटरमा पनि कस्तो हुन्छ लास्टमा टिक्किलो हुँदैन त्यो लगाएँ भनिदिँदैन नि लाइटर फाइटर अस्ति मलाई त्यही छ त्यस्तो त मैले त्यो टिक टिकमा बुझेँ अहिले ओख्ले भन्दै थियो पछि के ओख्ले कुरा हाल्दै के ओख्ले भन्यो क्या भन्छ मान्छे मलाई पनि थाहा छैन हामीले भरे आँपे अक्कडो भन्छ त्यसलाई धन्यवाद हेर्न उता लामा धेरै गरेछ त्यसरी यता लामा दामा झन् गोल आइदो देखेर गीत सुन्छ अहिले हेर अहिले त्यस्तै भएको छ यसको नेपाली गीत यो चाहिँ यो नेपाली हो यो इङ्ग्लिस होइन ला यो पुरै बच्चा अब नास्तामा आउँछ चाइनिजहरूले चाइनिज कोरियनहरू यही गीतमा त हाल्छ भिडियोहरू थाहा छ
भिपार कति खेल खोल्नुहुन्छ यार कस्तो खेल्नु अल्छी लागिसक्यो पाँच बजीदेखि बेटे ना आ रहा था रेड कार्ड पाउने भए के हो सोनम दाले ल के हो पेनल्टी दिन होला है क्या कस्तो छक्का आयो त्यसले सनम दाइ होइन त मेरो फिङ्गर पिन चाहिँ हरायो यार उमेश
ल आकाश तैँले घोचिरहेको थियो यार गोल देना कॉर्नर हो ल